नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। बागी उम्मेदवारी फिर्ता लिन पार्टीका नेता कार्यकर्तालाई कांग्रेस सभापति शेरबहादुर देउवाको आग्रह। पार्टीको विजयका लागि साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी भन्ने उच्चतम भावना राख्न अपील। आगामी पालिका चुनाव अन्तर्गत मनोनयन दर्ता भएका उम्मेदवारको नामावली आज प्रकाशन। मनोनयन पत्र जाँचसँगै उम्मेदवार विरुद्ध परेका उजुरीहरूको छानबिन गरी निर्णय गरेर आज बेलुकी नामावली प्रकाशन गरियो। देशभरका निर्वाचन अधिकृतले समानुपातिक तर्फ बन्द सूचीमा रहेकाहरूको नाम नहटे उम्मेदवारी मनोनयन पत्र अस्वीकार गर्ने। समानुपातिक तर्फ बन्द सूचीमा रहेका 15 जनाको उम्मेदवारी खारिज। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि 88% मतपत्र छपाईको काम सम्पन्न। 22 जिल्लामा मतपत्र पठाउने काम समेत सम्पन्न। आयोगका अनुसार 22 जिल्लामा 34 लाख थान मतपत्र पठाइयो। स्थानीय तह निर्वाचनको दिन सार्वजनिक बिदा दिन निर्वाचन आयोगको सरकारसँग आग्रह। उक्त दिन मतदान केन्द्र तथा मतदान स्थल रहेका विद्यालयमा विद्यार्थी उपस्थित नगराउन तथा वैकल्पिक माध्यमबाट पठन पाठनको व्यवस्था मिलाउन पनि अनुरोध। निर्वाचन आचार संहिता प्रतिकूल समाचार सामग्री सम्प्रेषण गर्ने आम सञ्चार माध्यमलाई प्रेस काउन्सिल नेपालले थाल्यो कारबाही। आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने 35 सञ्चार माध्यमलाई कारबाही गरेको काउन्सिलको भनाई। पार्टीभित्रको असन्तुष्ट समूहलाई मिलाउन गृहमन्त्री बालकृष्ण खाँड चितवनमा। भरतपुरका मेयरमा बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई भेट्न उनकै निवास पुगे। पौडेल उम्मेदवारी फिर्ता नलिने अडानमा। गृहमन्त्री बालकृष्ण खाँडलाई पनि उम्मेदवारी फिर्ता नलिने भरतपुर महानगरको मेयरमा बागी उम्मेदवारी दिएका कांग्रेस नेता जगन्नाथ पौडेलको जवाफ। उम्मेदवारी फिर्ता नहुने ठाउँमा पुगिसकेको दाबी। बिजुली बेचेर देशलाई 10 वर्षमा धनी बनाउने कांग्रेसको सपना रहेको कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एमसीसी सफल भएर 10 वर्षमा हरेक नेपालीको चुलोमा बिजुलीले खाना पकाउन सक्ने अवस्था आउने पनि उल्लेख। कांग्रेसलाई मतदान गर्ने मतदाताहरूलाई सुरक्षा दिँदै मतदान स्थलसम्म लैजान युवाहरूलाई निर्देशन। सही रूपमा मतदान गर्न मतदातालाई सिकाउन र मतदान भइसकेपछि मतगणनामा चनाखो भएर बस्न पनि आग्रह। कांग्रेस गण्डकीको पोखरा 3 तेर्सापट्टी स्थित पार्टी कार्यालयमा कार्यकर्ताद्वारा तोडफोड। नाराबाजी गर्दै तोडफोड गरेको आरोपमा 23 जना पक्राउ। पोखरा 18 र 24 नम्बर वडाध्यक्षमा उम्मेदवारी दिएकालाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएपछि कार्यकर्ता आक्रोशित। सुदूरपश्चिम प्रदेशसभा सदस्य कर्ण मल्लले राजीनामा दिए। मल्ल समूहले एमालेसँग तालमेल गरेपछि कांग्रेसले कारबाही स्वरूप पार्टीबाट निष्कासन गरेपछि मल्लले प्रदेशसभा सदस्यबाट राजीनामा घोषणा। एमाले नेता केशव स्थापितलाई मेयरमा जित्छु भन्ने सपना नदेखिन कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको आग्रह। स्थापितले चुनाव नजित्ने दाबी। नेताहरूले राजनीतिलाई मनोरञ्जनमय बनाएको आरोप। महानगरपालिकालाई भ्रष्टाचार मुक्त बनाउन आफ्नो ध्यान केन्द्रित हुने सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँका प्रमुखको उम्मेदवार सृजना सिंहको भनाई। महानगरलाई जीरो वेस्ट नगरपालिका बनाउने घोषणा। वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ताको सुरुवात आफूहरूले गरेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दाबी। ओली सरकारमा हुँदा भ्रष्टाचार गर्ने काम मात्र गरेको आरोप। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलेमत गरेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको आरोप। ओली प्रधानमन्त्री हुँदा ओम्नी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको दाबी। माओवादी र कांग्रेस सधैँ राष्ट्रवादको पक्षमा भएको भन्दै आसन्न निर्वाचनमा गठबन्धनले नजिते मुलुकमा अस्थिरता हुने माओवादी प्रवक्ता कृष्णबहादुर महराको तर्क। मुलुकलाई अन्यल र अस्थिरतातर्फ लैजान खोज्नेहरू विरुद्ध उभिनुपर्ने बेला आएको दाबी। स्थानीय निर्वाचनका लागि एमाले विराटनगर महानगर कमिटीद्वारा प्रतिबद्धता पत्र सार्वजनिक। विराटनगरको सीमा भएर बग्ने 2 खोलामा तटबन्ध गरेर माछा पालन गर्ने, हरियाली पार्क निर्माण र डुङ्गा चलाउने प्रतिबद्धता। राप्रपा नेपालका केन्द्रीय उपाध्यक्ष एवं आर्थिक विभाग प्रमुख उद्धव पौडेलद्वारा पार्टी परित्यागको घोषणा। कमल थापा नेतृत्वको राप्रपा नेपालले राजसंस्था नबोक्ने निर्णय गरेपछि र एमालेसँग सहकार्य गर्ने नीति लिएपछि पौडेल असन्तुष्ट। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले दर्ता गरेको रिट निवेदन बिहीबार पनि हेर्दैमा शुक्रबारका लागि पेशी तोकियो। शुक्रबार दुवै पक्षको बहस सुनेपछि अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने बारे आदेश गर्ने। आइतबार पनि बिदा दिने निर्णयपछि अब वर्षको 365 दिनमध्ये करिब 210 दिन मात्रै सरकारी कार्यालय खुल्ने। साप्ताहिक बिदा करिब 104 दिन पुग्ने। त्यसबाहेक धर्म समुदाय क्षेत्रमा दिइने बिदा जोड्दा करिब 156 बढी दिन सेवा बन्द हुने। मन्त्री रामकुमारी झाँक्रीको विदेश भ्रमणबारे पहिले निर्णय भएकाले आचार संहिता नलाग्ने शहरी विकास मन्त्रालयको दाबी। निर्वाचन आयोगले भने भ्रमणमा जानु अघि मन्त्री झाँक्रीले कुनै जानकारी नगराएको र स्वीकृति पनि नलिएको दाबी।
उत्तरी छिमेकी चीनसँग कुनै प्रकारको सीमा सुरक्षा सम्बन्धी समस्या नरहेको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालको दावी। बिमस्टेकको ऊर्जा मन्त्री स्तरीय बैठक भर्चुअल माध्यमबाट काठमाडौँमा सम्पन्न। नेपालमा आज 5800 बढीमा गरिएको परीक्षणमा थप 15 जनामा कोरोना पुष्टि। आजै 18 जना संक्रमण मुक्त भए, मृतक 0। हाल देशभर 249 जना सक्रिय संक्रमित। त्रिवीले यही 22 गतेदेखि जेठ 13 गतेसम्म चालू शैक्षिक सत्रको वर्ष बिदा दिने क्याम्पसहरूको हकमा सम्बन्धित अध्ययन संस्थानबाट निर्णय गरे बमोजिम हुने, नियमित परीक्षा भने यथावत सञ्चालन गर्ने। गत चैत 30 गते राति शंकास्पद मृत्यु भएकी तिलोत्तमाको जानकी नगरकी अमृता खत्री टण्डनको अझै अन्त्येष्टि हुन सकेन। अमृताको माइती पक्ष आन्दोलनमा घरतर्फका सबै हिरासतमा भएकाले अन्यलता बढाएको स्थानीय प्रशासनको भनाई। बलात्कारको आरोप लागेका पल शाहले दर्ता गरेका 2 छुट्टा-छुट्टै निवेदन एकसाथ पेश गर्न उच्च अदालत पोखराको आदेश। तनहुँ र नवलपुर अदालतबाट आफूलाई थुनामा राख्ने भनी गरेको आदेश विरुद्ध छुट्टा-छुट्टै निवेदन दिएकोमा दुवै निवेदन एकसाथ पेश गर्नुपर्ने। आन्तरिक उडानतर्फको समयावधि बढाएर दैनिक 18 घण्टा सञ्चालन हुँदै उडान चाप कम गर्न अन्तर्राष्ट्रिय उडानमा पनि आउँदो जेठ 2 गतेदेखि त्रिभुवन विमानस्थल र गौतम बुद्ध विमानस्थलमा 24 घण्टा उडान गर्ने तयारी। नागरिक उड्डयन प्राधिकरणले लागू गर्ने भनेको रात्रिकालीन उडानको योजनालाई आन्तरिक उडानका वायु सेवा कम्पनीले कार्यान्वयन नगर्ने। भोलिदेखि नै राति 8 बजेपछि आन्तरिक हवाई उडानको तालिका राखेमा सबै आन्तरिक उडान सेवा बन्द गर्ने चेतावनी। व्यावसायिक उडानको तयारीका क्रममा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको वाइड बडी जहाज अवतरण। विमानस्थलमा 2 जेठबाट नियमित उडान गर्ने तयारी। हालसम्म 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी। 69 जिल्ला प्रशासन कार्यालय, 14 वटा इलाका प्रशासन कार्यालय र 23 वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राहदानी जारी गर्ने कार्य हुँदै। आकाशीय ग्रह र पात्रोमा उल्लेख गरिने ग्रह गतिका विषयमा फरक पर्न थालेपछि गणितमा मेल गराउन पञ्चाङ्ग निर्णायक विकास समितिले अनुसन्धान सुरु गर्ने। यसका निम्ति वेधशालाको स्थापना गर्न पनि मन्त्रालयसँग माग। भारतमा ऊर्जाको चरम संकट हुँदा नेपालमा पनि बिजुली अभाव। भारतले नेपालमा आपूर्ति हुँदै आएको बिजुली उल्लेखनीय रूपमा कटौती हुँदा सिधा मार नेपालका उद्योगहरूमा। 2 साता जति आपूर्ति अनियमित हुन सक्ने प्राधिकरणको भनाई। गाँजा खेतीलाई कानूनी मान्यता दिन नेपाल च्याम्बर अफ कमर्सको सरकारसँग आग्रह। गाँजाबाट औषधि र कपडा पनि बनाएर निर्यात गर्न सकिने हुनाले गाँजा खेतीलाई व्यापार घाटा कम गर्ने विकल्पका रूपमा लिनुपर्ने उल्लेख। धनकुटामा कृषकले उत्पादन गरेको अदुवा बिक्री नभएपछि बारीमै उम्रिन थाले। निकासीका लागि ठिक्क पारिएको अदुवा संकलन केन्द्रमै थुप्रियो। 1 किलो अदुवाको उत्पादन लागत करिब 35 देखि 40 रुपैयाँ परे पनि प्रति किलो 20 रुपैयाँ पनि नपाएको कृषकको गुनासो। चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.84% हुने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण। कृषि र खाने सहित प्राथमिक क्षेत्रको 2.3%, उद्योगको 10.3% र सेवा क्षेत्रको आर्थिक वृद्धि दर 5.9% हुने विभागको अनुमान। 1 वर्षमा 5 खर्बले बढ्यो नेपालको अर्थतन्त्रको आकार। सोही अवधिमा नेपालीको प्रति व्यक्ति आय 16,000 रुपैयाँले बढ्यो। गएको आर्थिक वर्षमा प्रति व्यक्ति आय 1239 अमेरिकी डलर रहेकोमा अहिले 1372 अमेरिकी डलर पुग्यो। चालू आर्थिक वर्ष 78-79 मा आयात 20 खर्ब रुपैयाँ पुग्ने तथ्याङ्क विभागको प्रक्षेपण। निर्यात 2 खर्ब 20 अर्ब पुग्ने अनुमान। वैदेशिक व्यापार भएमा व्यापार घाटा मात्रै करिब 17 खर्ब पुग्ने। बिहिबार सुनको मूल्य तोलामा 1,000 रुपैयाँले घटेर प्रति तोला 98,000 रुपैयाँ कायम। चाँदीको मूल्य पनि 20 रुपैयाँले घटेर प्रति तोला 1320 रुपैयाँमा कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्सी आज 19.97 अङ्कले घटेर 2356.20 बिन्दुमा झर्यो। आजै 1 अर्ब 49 करोड 62 लाख रुपैयाँको शेयर खरिद बिक्री। नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको व्यवहारले बन्द प्रशिक्षणमा रहेका राष्ट्रिय टिमका 9 खेलाडीहरू टिम छाड्न बाध्य। आफूहरू बस्ने होस्टलको विषयमा गुनासो गर्दा प्रशिक्षकले सिनियर खेलाडी रोहित चन्दलाई अपमानजनक तरिकाले गरे निष्कासन। मुख्य प्रशिक्षक अल्मुताइरीको व्यवहार गतिलो नभएको राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जुङको गुनासो। अल्मुताइरीको व्यवहार र शैलीले खेलाडी दिक्क भएको आशय प्रकट। रोहित चन्दले जायज विषय उठाउँदा उनलाई बन्द प्रशिक्षणबाटै निकाल्नु गलत भएको टिप्पणी। इन्डियन प्रिमियर लिगमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल्दै गैरातीको खेलमा सनराइजर्स हैदराबादलाई हराउँदै नवप्रवेशी टोली गुजरात टाइटन्स शीर्ष स्थानमा उक्लियो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस युक्रेनमा आज युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्ने तालिका। युद्ध अपराधको विषयमा रुसमाथि अनुसन्धान गर्न आइसिसीलाई आग्रह। रुसले ग्यास र व्यापारलाई युरोप विरुद्ध हतियारको रूपमा प्रयोग गरेको जेलेन्स्कीको आरोप। युद्धमा हस्तक्षेप गर्न खोज्ने कुनै पनि देशले तत्काल रुसी प्रतिक्रियाको सामना गर्नुपर्ने पुटिनको चेतावनी।
युक्रेनको खेर्सन कब्जा गरेको दावी गर्ने रुसले मे 1 देखि खेर्सनमा रुबल प्रचलनमा ल्याउने। युरोपेली ग्यासको मूल्य 24% बढ्यो। रुसले युक्रेनमा सैन्य हमलालाई समर्थन गर्न साइबर आक्रमणहरू प्रयोग गरिरहेको प्रतिवेदन सार्वजनिक। सेन्ट्रल अफ्रिकन रिपब्लिकले बिटकोइनलाई कानुनी मुद्राका रूपमा मान्यता दियो। बिटकोइनलाई कानुनी मान्यता दिएपछि मुलुकमा नयाँ अवसरको ढोका खुल्ने राष्ट्रपति कार्यालयको भनाई। भारतमा बालबालिकालाई कम उमेरमा विद्यालय नपठाउन सर्वोच्च अदालतको आदेश। कयौं अनुसन्धानहरूले बालबालिकालाई विद्यालय पठाउन हतार गर्न आवश्यक नभएको पुष्टि गरेकाले कम उमेरकालाई विद्यालय पठाउँदा पढ्ने र सम्झने क्षमता प्रभावित हुन सक्ने ठहर। भारतले जम्मू कश्मीरमा 540 मेगावाटको जलविद्युत आयोजना बनाउने। 54 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य। जम्मू कश्मीरमा भएका नदीहरूबाट 20,000 मेगावाट बिजुली निकाल्न सकिने अध्ययनहरूले देखाए पनि अहिलेसम्म 2400 मेगावाट बिजुली मात्रै उत्पादन हुँदै। र कोरोना बाहेक अन्य रोगहरूका लागि खोप अभियान अवरुद्ध हुँदा यो वर्ष विश्वमा करिब 80%ले दादुराका बिरामी बढे। खोप अभियान अवरुद्ध हुँदा लाखौं बालबालिकाको जीवन जोखिममा पर्न सक्ने युनिसेफ र WHO को चेतावनी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको YouTube च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।